नमस्कार, स्वागत छ। यस भिडियोमा भने हामी यो यहाँनिर गृह पृष्ठमा होम पेजमा देखिएको व्हाट वी डू भन्ने अप्सनमा राखिएका आइटमहरू कसरी अपडेट गर्ने, कसरी परिवर्तन गर्ने भनेर सिक्नेछौँ। यसका लागि सबैभन्दा पहिला हामी ड्यासबोर्डमा लगइन गर्नुपर्ने हुन्छ। यहाँ गइसकेपछि उपलब्ध गराइएको यहाँनिर गुगलमा आएर हामीले जुन किसिमको आइकनलाई डाउनलोड गर्ने हो वा जुन किसिमको आइकन हामीलाई चाहिएको यहाँनिर देख्न सक्छौँ। अघि भने हामीले पहिले नै एड गरिसकेका आइटमहरू थिए, तिनैलाई एडिट गरेका थियौँ। अन्यलाई पनि एडिट गर्नलाई यसै गरी यहाँनिर एडिट अप्सन देखाइएको छ। एडिट अप्सनमा गएर हामीले त्यसलाई परिवर्तन गर्न सक्छौँ, एड गर्न सक्छौँ, अथवा यी मध्ये कुनै आइटमलाई डिलिट गर्नुपर्ने छ भने यहाँनिर रातो कलरमा ट्रास भन्ने अप्सन पनि दिएको छ। यसमा क्लिक गरिसकेपछि यो आइटम यहाँबाट डिलिट हुनेछ, त्यहाँ देखिने छैन। यदि हामीले यही आइटममा नयाँ आइटम थप्नुपर्ने छ भने यहाँ माथिपट्टि देख्न सक्छौँ एड न्यू पेज भन्ने छ। यसमा क्लिक गर्यो भने नयाँ पेज एड गर्ने फर्म खुल्नेछ। जस्तै हामीले अघि अपडेट गर्दा जस्तै अप्सन छ, यसमा अरू केही पनि छैन। अहिले हामी जस्तै यसलाई सिम्पली फिल गर्दाखेरि यसमा हामीले टाइप गर्छौँ। जस्तो एजुकेसनलाई फेरि राख्दैछौँ, एजुकेसन यहाँ पनि एजुकेसन नै भनेर राखेका छौँ। अब हामीले